साथीहरु मेरो मुकबाङ भिडियो छुट्टै है र ब्लग चाहिँ छुट्टै हुनेछ त्यसकारण चाहिँ फेरि मैले तपाईहरुलाई चाहिँ मेरो मुकबाङ भिडियोमा चाहिँ स्वागत गर्न चाहे साथीहरु यो तरकारी चाहिँ मैले अघि नै देखाइदिए हेर्दाखेरि चाहिँ हेर्नु मासु जस्तै देख्नु भएको छ होला है तर यो चाहिँ मासु हैन साथीहरु यो चाहिँ भेज हो है यो चाहिँ मैले कोफ्ता बनाएको थियो र यो कोफ्ताको ब्लग चाहिँ मेरो एकै भिडियो चाहिँ ब्लगमा हुनेछ है रेसिपी त मैले भन्न देखाएको छैन साथीहरु साधारण अलिअलि यसो टक्क टुक्क देखाएको छु होला है किनभने कोफ्ताको रेसिपी चाहिँ मैले धेरै समय अगाडि नै मैले राखिसकेको थियो त्यही भएर मैले राखेन र आजको मेरो स्पेशल खाना भनेको नै यो लौकाको कोफ्ता हो साथीहरु है त्यसकारण चाहिँ खाना खान एकदमै ढिलो भइसकेको छ म चाहिँ अब खाना खान सुरु गर्छु साथीहरु है 4:30 भइसक्यो साथीहरु दिनसको दिनभरि व्यस्त ताको कारणले भ्याएर साथीहरू है र अरू चाहिँ यहाँ के छ भन्दाखेरि पापड र भुर्जी छ साथीहरू है यो भुर्जी चाहिँ मलाई आमाले दिएको हो ल साथीहरू ढिलो नगरिकन धेरै नबोलिकन चाहिँ आजको दिदीको मुकबाङ भिडियो चाहिँ सुरु गरेँ है यो कोफ्ता यता साइडमा राख्छु है ल खाएँ अरे साथीहरू म एकदमै ढिलो भयो आजको खाना आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु है साथीहरू स्पाघेटी मुकबाङ वाउ यस्तो दामी भएको छ साथीहरू कोफ्ता कस्तो मिठो भएको छ यस्तो थाकेको छु साथीहरू भ्यानबाट त्यस्तो भयो हिजो पनि 4 बजेतिर खाना खाएर 5 बजेबाट 6 बजीसम्म सुतेको साथीहरू त्यही भएर चाहिँ म राति 1 बजीसम्म नसुतेको हो कि अनि 1:30 बजीतिर जबरजस्ती सुत्छु भनेर आँखा बन्द गरेको त सुतेर हेर्छु अनि बिहान 9 बजीसम्म सुतेको कस्तो मिठो भएको छ कोफ्ता भोक लागेर हेर्नु न पापड आगोमा पोलेको जल गयो हतार हतार पोलेको ताओ त्यहाँ धुन राखेको थिएँ मैले मेसिनमा त्यत्तिकै ग्यास पोल्दै त डढ्यो मिठो भएको साथीहरू मासु भन्दा मिठो भएको यसो मेरो बुढाले एक थाल भात खाएको यसो आज बिहान चाहिँ मैले त्यहाँ पुच्छेहरूलाई चाहिँ
रोटी सित चाहिँ यो कोफ्ता दिदी खान सुरुमा त तिमीहरूले त मासु हो भन्दै खाएको अनि पछि त अनि काउलीको तरकारी रहेछ अरे अनि काउली होइन यो लौका हो भनेर हाँ लौका हो अरे मलाई कति नै मन नपर्ने तरकारी लौका आन्टी तर यस्तो मिठो भएछ यो तरकारी भन्दै लेप चाटी चाटी खाँदै दामी मिठो भएछ तेरो भात थप्न मन छ तर म थप्दिनँ अलिकति खाना चाहिँ थोरै हानि गरेछु है सायद मैले खाना मन लागेर के गर्नु है
अलग कितने कोफ्ता हारा मन संतोष करने पर साथीहरु आजको दिदीको कोफ्ता मुकबाङ कस्तो लाग्यो प्लीज कमेन्ट बक्समा कमेन्ट गर्नु अभिसिन होला यति भन्दै चाहिँ आजको चाहिँ छुट हो सी यु बाइ बाइ फेरि अर्को नेक्स्ट भिडियोमा भेट्ने छ है साथीहरु त्यति बेलासम्म लागि छ सरी त्यति बेलासम्मको लागि चाहिँ छुट्नु पर्यो दिदी बाइ बाइ सी यु साथीहरु आज चाहिँ टोटे हो साथी है हैप्पी टोटे साथी हैप्पी टोटे है